राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री र प्रतिनिधि सभा सदस्य सोभिता गौतमले गुपचुप रूपमा आफ्नो विवाह गरेको 10 दिनपछि सार्वजनिक भएको उनको विवाह सम्बन्ध मिडियामा आइसकेपछि धेरैलाई थाहा नहुन पनि सक्छ उनका श्रीमानको बारेमा। आउनुहोस् आजको भिडियोमा सांसद सोभिता गौतमका श्रीमान गृहेन्द्र घिमिरे को हुन् भनेर कुरा गरौँ। चितवन मङ्गलपुर स्थायी घर भएका गृहेन्द्र हिमालय बिल्डर्सका डाइरेक्टर हुन्, साथै ग्रीष्मा ब्रोडकास्टिङका सिइओ तथा अध्यक्ष समेत हुन् गृहेन्द्र। अझ सांसद सोभिताले विवाह गरेको भनिएका युवा गृहेन्द्र घिमिरे विवाहित रहेको तथ्य बाहिर आएको छ। यद्यपि उनको जेठी श्रीमतीको नाम बाहिर सार्वजनिक भइसकेको छैन, उनकी ग्रीष्मा घिमिरे नाम गरेकी एक छोरी रहेको तथ्य गृहेन्द्र आफैले स्वीकार गरेकोले उनी विवाहित भएको पुष्टि हुन्छ। तर सम्बन्ध विच्छेद गरेर दोस्रो विवाह गर्न योग्य हुन् वा होइनन् भन्ने कुरा भने खुल्न बाँकी छ। प्राप्त खबरमा यता सोभितासँग अफेयर्स चलेपछि अमेरिका पुगेर सम्बन्ध विच्छेद गरेको हल्ला समेत चलेको छ। यद्यपि सम्बन्ध विच्छेद गरेको कुरा स्वतन्त्र रूपमा पुष्टि भइसकेको छैन। सांसद सोभिता इमान्दार, नैतिकवान र क्षमता हुँदाहुँदै उनले केही दिन पहिले विवादास्पद र विवाहित व्यक्तिसँग फुलमाला लगाएर विवाह गरेपछि विवादमा तानेकी छिन्। प्रतिनिधि सभामा काठमाडौँ क्षेत्र नम्बर 2 निर्वाचित सांसद गौतमले चितवन मङ्गलपुर घर भएका गृहेन्द्र घिमिरेसँग विवाह बन्धनमा बाँधिएको भन्दै सञ्चार माध्यम मार्फत तस्विर सार्वजनिक गरिएको थियो। तर सांसद सोभिता गौतमले अर्को महिलाको श्रीमान खोसेको भन्दै आलोचना सुरु भएको छ। सांसद गौतमसँग विवाह गर्ने गृहेन्द्र घिमिरे यसअघि नै विवाह गरेर सन्तानका बाबु बनिसकेको तथ्य 12 जनवरी 2019 जनता टेलिभिजनमा घिमिरेले दिएको एक अन्तर्वार्तामा 32 मिनटमा गएर कुरा उजागर भएसँगै सोभितामाथि पनि प्रहार सुरु भएको छ। मेरो नाममै पवित्रता छ, ताकि ग्रीष्मा नै मेरो छोरीको नाम हो। ए हजुर, ग्रीष्मा मेरो छोरीको नाम हो, जुन पक्कै पनि एउटा बाउको लागि छोरी एउटा पवित्र नै हुन्छ। त्यसपछि ग्रीष्मा मेरो छोरीको नाम भएर मैले यो गरेको काम विशुद्ध पवित्रताका साथ मनदेखि नै होइन गरिएको एउटा इभेन्ट हो। यसमा पक्कै पनि सबै मिडियाले, सबै क्षेत्रका, सबै प्रदेशका आम दर्शकबिनहरूले चाहिँ साथ दिनुहुन्छ भन्ने लाग्छ। गृहेन्द्रले जनता टेलिभिजनमा दिएको सो अन्तर्वार्तामा आफू ग्रीष्मा नाम गरेकी छोरीको बाबु भएको स्वीकार गरेको भिडियो समेत फेला परेको छ। बीमा पोस्टबाट साभार 20 जेष्ठ 2080 प्रकाशित भएको खबरअनुसार विवादास्पद छविका घिमिरेको सम्बन्ध नेपालमै पनि टेलिभिजन कार्यक्रम सञ्चालन गर्दा विभिन्न आरोपहरू लाग्ने गरेको छ। आफूलाई अहिले देशका प्रधानमन्त्री सम्माननीय प्रचण्डको भान्जा दावी गर्दै आए पनि उक्त तथ्य झुटा साबित भएको छ। उनले आफ्नो व्यवसाय हात पार्न प्रचण्डकै गाउँ चितवन मङ्गलपुर घर भएका कारण मामा नाता लगाउँदै आएका थिए, तर प्रचण्ड परिवार स्रोतले घिमिरे थरका कुनै भान्जा नभएको जनाएसँगै सांसद गौतमसँग विवाह गर्ने गृहेन्द्र शङ्काको घेरामा परेका छन्। आजको यस भिडियोलाई तयार पार्दा हामीले बीमा पोस्टको स्तम्भबाट केही खबर साभार गरेकोले उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।